दशमीन नमस्कार, म हरीश विक। दशमीन यति बेला मुलुक कोरोना महामारीको युद्धसँग जुधिराखेको छ। कतिपय मानिसहरूले कोरोना महामारीकै कारण ज्यान गुमाइसकेका छन् भने अहिले पनि कतिपय नागरिकहरू कोरोनाको लडाईँसँग लडिराखेका छन् र मुलुक लकडाउनको स्थितिमा छ। हुन त सरकारले, स्थानीय तहले, संघीय सरकारले, प्रदेश सरकारले कोरोना महामारीका लागि केही रोकथामका प्रयासहरू गरे पनि तर त्यो पर्याप्त छैन भन्ने खालका कतिपय गुनासाहरू उठिराखेका छन् र यति बेला धनगढी उपमहानगरपालिकाले कोरोना महामारीसँग कसरी जुधिराखेको छ, अर्थात् कोरोना महामारीको नियन्त्रणका लागि नगरपालिकाले के कस्ता प्रयासहरू गरिराखेका छन् भन्ने सेरोफेरोमा रहेर आज हामी धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निर्पबहादुर ओडसँग कुराकानी गर्न गइराखेका छौँ। सर्वप्रथम मेयर साहबलाई हामी स्वागत गरौँ। स्वागत छ मेयर साहब। धन्यवाद, नमस्कार। खासमा अहिले धनगढी उपमहानगरपालिकाको अवस्था के छ? धनगढी उपमहानगरपालिकाले यो कोरोना महामारीको यो नियन्त्रणलाई रोक्नका लागि के कस्ता प्रयासहरू गरेका छन्, यो सम्बन्धी बताइदिनुहोस् न। सर्वप्रथम त म मृतक परिवारहरूप्रति अहिले यो महामारीका कारणले देशभरिमा, नगरपालिकाभरिमा र विश्वमै भएका प्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र साथै बिरामीहरूप्रति शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। यो महामारीमा कोही पनि बाँकी रहेन। विश्वभरि नै महामारी फैलियो र यसमा धनगढी उपमहानगरपालिकाले प्रदेश नम्बर 7 सुदूरपश्चिमको नै अवस्था हेरिराखेको अवस्था छ अहिलेको परिस्थितिमा। किनभने यो गौरीफन्टा नाका धनगढी उपमहानगरपालिकामा छ र आउने जाने क्रम भनेको देशभरिकै ठुलो नाकामा पर्छ अहिले। जो हामीले योभन्दा अगाडिको पहिलो चरणकोमा दिनको 10-12 हजारसम्म पनि हामीले त्यो नाकाबाट भित्र्यायौँ भने अहिले पनि हामी 1000 देखि 1500 प्रत्येक दिन त्यो नाकाबाट आउने कामहरू भइराखेको छ र त्यसलाई व्यवस्थापन गर्नमा हामी सबै लागेका छौँ र त्यसलाई व्यवस्थित गर्दै गइराखेका छौँ र अहिलेको अवस्था केही सुधारात्मक रूपमा आएको छ। बिरामीहरूको सङ्ख्या, सडकमा हामीले बिरामीहरू राखेका थियौँ र त्यसलाई सबैभन्दा सर्वप्रथम पहिला अक्सिजनको आवश्यक पर्ने। धनगढी उपमहानगरपालिकामा एउटा मात्रै अक्सिजन, जो 120 देखि 150 सिलिन्डर मात्रै उत्पादन गर्न सक्ने अक्सिजन प्लान्ट थियो। त्यो अक्सिजन प्लान्टले 10% पनि थेगिराखेको थिएन र हामीले देशभरिका प्लान्टहरूमा गयौँ। नेपालगञ्ज, भैरवा, पोखरा, विराटनगर, काभ्रे, चितवन, बुटोलदेखि ल्याउँदै कोसिस गऱ्यौँ, धेरै कोसिस गऱ्यौँ, तर त्यसका बावजुद पनि हामीले धेरै मान्छेहरूलाई बचाउन सकेनौँ हामीले। र अब अहिले सामान्य चाहिँ केही पर्सेन्टेज सुधार भइराखेको छ। मेयर साहब, यहाँले अघि भन्नुभयो, वास्तवमा कतिपय नागरिकहरूले यसअघि सेती प्रादेशिक अस्पतालमा अक्सिजन अभावकै कारणले गर्दाखेरि ज्यान गुमाएका थिए, अकालमै मर्नुपर्ने अवस्था थियो। त्यति बेला त्यो स्थिति किन आएको मेयर साहब? जस्तो कहीँ कोर्डिनेसनको अभाव हो अथवा चाहिँ यहाँहरूले चाहिँ व्यवस्थापन गर्न नसक्नु भएको हो, किन त्यो अवस्था आएको? होइन, अब त्यो बेला कस्तो भने अक्सिजन प्लान्ट भनेको जुन अक्सिजन प्लान्ट थियो सानो 120 देखि 150 उत्पादन गर्ने, त्यो अक्सिजन प्लान्टले पनि धेरै भइराखेको थियो। तर अब अहिले कस्तो परिस्थिति आइदियो भने एकजना बिरामीलाई दिनमा 24 घण्टामा 3 देखि 4वटा अक्सिजन प्रयोग गर्नुपर्ने भयो। त्यो अक्सिजन प्रयोग गर्दा बिरामीको सङ्ख्या चाहिँ दिनको 400-500 प्लस कुनै दिन त 1000सम्म पनि बिरामीहरू पुगेपछि त्यो सम्भावना रहेन। त्यसपछि गएर नेपालगञ्जसँग कोर्डिनेट गऱ्यौँ, बुटोलसँग गऱ्यौँ, किनभने नेपालगञ्जमा पनि फेरि भयावह स्थिति, धनगढीको जस्तै सुदूरपश्चिमको जस्तै स्थिति नेपालगञ्जमा पनि थियो। नेपालगञ्जले पनि आफ्नो जति पनि अक्सिजन सिलिन्डरहरू त्यहाँ 1000 देखि 1100 अक्सिजन सिलिन्डरहरू तयार हुन्थे, तर त्यो तयार हुने क्रममा नेपालगञ्जले नै होल्ड गर्थ्यो। तर नेपालगञ्जको सिलिन्डर मात्र नभएको भए पनि हाम्रो धेरै मान्छेहरू हताहत हुने अवस्था थियो। तर नेपालगञ्जको सिलिन्डर, त्यहाँ हाम्रो श्याम ताहेलजी हुनुहुन्छ जो उद्योगपति पनि हुनुहुन्छ, उहाँको सहयोगले पनि हामी ठुलो उपलब्धि भयो। त्यसपछि गएर हामीले बुटोलबाट पनि व्यवस्थापन गऱ्यौँ। बुटोलमा पनि समस्या त्यस्तै थियो कि देशभरिमै त्यही समस्या थियो। पोखराबाट गऱ्यौँ, पोखरामा पनि त्यही समस्या
विराटनगरमा गयौँ, विराटनगर पनि त्यही समस्या, किनभने यो देशभरिको समस्याका कारणले गर्दा व्यवस्थापन गर्न चाहिँ कठिनाइ भएको हो। त्यति बेला अब सङ्क्रमितको सङ्ख्या बढ्दै गयो, सबै क्षेत्र जुन क्षेत्रमा पनि सङ्क्रमितको सङ्ख्या बढ्दै गयो र हामीसँग चाहिँ प्लान्ट भएन। हामीसँग प्लान्ट नभएको कारणले समस्या खडा भयो। अनि प्लान्ट के भने 40 देखि 50 अक्सिजन सिलिन्डर चाहिँ प्रादेशिक हस्पिटलमा उत्पादन हुने, अनि 120 देखि 150 सिलिन्डर चाहिँ त्यो मालिका प्लान्ट भन्ने छ, त्यसबाट उत्पादन भएपछि त पुरै प्रदेशभरि भयावह स्थिति छ, देशभरि भयावह स्थिति छ। त्यो भएका कारणले हामीले चाहँदै र गर्दै पनि हामीले व्यवस्थापन गर्न सकिएन। अहिलेको स्थिति के हो? अहिले अक्सिजन त हुनु त सहजता छ भनिएको छ। अहिले धनगढी उपमहानगरपालिका प्रदेशको एकमात्र उपमहानगरपालिका भएका कारणले पनि जस्तो समग्र सुदूरपश्चिमलाई आकलन गरेर हेर्ने हो भने अहिले अक्सिजन पर्याप्त मात्रामा छ भन्न मिल्छ? होइन, पर्याप्त मात्रामा त अहिले पनि अक्सिजन छैन, अहिले पनि अक्सिजन पर्याप्त मात्रामा छैन, तर व्यवस्थापन हामी गरिराखेका छौँ। जस्तै नेपालगञ्जमा के भयो भने नेपालगञ्जमा अहिले लिक्वाइड आयो, नेपालगञ्जमा लिक्वाइड आइसकेपछि नेपालगञ्जबाट उत्पादन हुने प्लान्टबाट हामी कम्तीमा पनि 50% पाउन सक्ने सम्भावनामा 300-400 हामी पाउन सक्ने सम्भावनामा रह्यो। त्यो सम्भावनाले गर्दा अब अहिले चाहिँ हामीले देशभरि घुम्नु पर्दैन, किनभने त्यो बेला हामीले देशभरि घुमाउँदा पनि हामीले अक्सिजन नपाएर खाली गाडीहरू पनि ल्याउनु पर्ने ल्यायौँ खाली गाडी पनि ल्यायौँ। जुन प्लान्टमा जान्छु प्लान्ट छैन, के अरे अक्सिजन छैन, जुन प्लान्टमा गयो अक्सिजन छैन, त्यो अक्सिजन नभएपछि खाली गाडी पनि हामीले ल्याउनु पर्यो। तर अब अहिले चाहिँ के भने लिक्वाइडहरू आइसकेपछि नेपालगञ्जले चाहिँ 20,000 एकचोटिमा 20,000 चाहिँ लिटर चाहिँ लिक्वाइड प्रयोग गर्न सुरु गरेपछि अनि त्यसले चाहिँ 5-7 दिन चाहिँ नेपालगञ्जलाई पुग्यो भने हामीले चाहिँ त्यो 5-7 दिनको कारणले राहत हुन्छ र सामान्य पर्याप्त मात्रामा छैन, पुग्ने सम्बन्धमा छ र केही पर्सेन्टेज बढ्न सुरु भयो भने फेरि गाह्रो हुनसक्छ। अनि अहिले जुन सङ्क्रमितको सङ्ख्या पनि घट्दै गएको भन्नु मिल्छ कि मिल्दैन? नै, सङ्क्रमितको त घट्न गएको होइन, तर हस्पिटलमा आउने चाहिँ घट्यो, किनभने त्यो सुरुको चरण भएका कारणले हामीलाई 10-12 दिन कस्तो भयो भने पोजिटिभ हुने बित्तिकै अक्सिजन लगाउनु पर्छ भन्ने खालको भरम पनि भयो। र अनि अर्को कुरा के भयो भने घरमै पनि पुरानो बिरामीहरू, दीर्घरोगी बिरामीहरूले पनि एकको सट्टामा 2-3टा राखिदिएर पनि समस्या भयो, किनभने पछि त हामीलाई कस्तो खालको भयो भने खाली सिलिन्डर पनि नपाउने भयो। जस्तै कुनै कम्पनी कुनै प्लान्टबाट चाहिँ हामी पाउन सक्ने सम्भावना रह्यो भने खाली अक्सिजन पनि पाएनौँ कि हामीले रिफिल गर्नलाई पनि पाएनौँ, किनभने त्यो घरमा होल्ड राखिदियो। त्यो होल्ड राखिसकेपछि त्यो पछिको लागि पनि आवश्यक पर्छ भनेर होल्ड राख्यो, त्यो होल्ड राखेर पनि केही हामीलाई समस्या भयो। तर अब अहिले चाहिँ सुधारात्मक रूपमा छ, तर अहिले पनि पोजिटिभहरू जस्तै अहिले हामी टोलमा हामी वाडामा टोलमा चाहिँ हामीले एन्टिजन किटहरू प्रयोग गरिराखेका छौँ। अब त्यो यसको मात्रा चेकअपको मात्रा हामीले बढाउने बित्तिकै बिरामीहरू छन्, घरमा बिरामीहरू छन्, तर के भने हिजोको जस्तो परिस्थिति थिएन। मान्छे त्रसित भए, पोजिटिभ हुने मान्छेलाई अक्सिजन लगाइहाल्नुपर्छ भन्ने त्यो कन्सेप्टमा बसेपछि पनि हामीले अलिक समस्या भएको। अनि मेरो साहब यहाँको अभियान नै थियो, खासमा गत वर्ष पनि त्यो अभियान थियो, यस वर्ष पनि त्यसलाई निरन्तरता दिनुभएको थियो। अहिले अक्सिजन प्लान्ट जुन निर्माण गर्ने कुराहरू छ नि, अनि यो कहाँसम्म पुगेको छ? होइन, अब अक्सिजन प्लान्टमा हामीले अब त्यहाँ विद्युतहरू ट्रसहरू तयार गरिसकेका छौँ। शनिबार धनगढी पुग्दैछ अक्सिजन प्लान्ट। त्यो हाम्रो नेत्री हुनुहुन्छ, हाम्रो डाक्टर आर्जु राणा देवबाज्यू, पूर्व सांसद पनि हुनुहुन्छ र यो क्षेत्रबाट उहाँले चुनाव पनि लड्नु भएको। उहाँसँग मैले पहल गरेँ कि अब अक्सिजन प्लान्ट हामीसँग उपलब्ध नभएका कारणले हामीलाई त्यो समस्या भइराखेको छ, कहीँ कतै केही गर्न सकिन्छ भने धनगढी उपमहानगरपालिका पनि त्यसमा साथ दिन सक्छ भन्ने कुरा राखेपछि अनि उहाँले हाम्रो चौधरी ग्रुपसँग, चौधरी फाउन्डेसन छ उहाँहरूको, चौधरी ग्रुपसँग समन्वय गरेर चौधरी ग्रुप र हामी धनगढी उपमहानगरपालिकाको साझेदारीमा भन्दा पनि सहयोगमा चौधरी ग्रुपले हामीलाई 50% अनुदान दिने र अनि 50% धनगढी उपमहानगरपालिकाले त्यसमा लगाउने भनेर सहमति भएर सबै कुरा क्लियर भएर अब शनिबार चाहिँ धनगढी पुग्दैछ अक्सिजन प्लान्ट। हामी शनिबार पुग्छ, सोमबार या मङ्गलबारदेखि हामी डिस्ट्रिब्युट गर्न सक्छौँ। कति क्षमताको हुन्छ मेरो साहब? त्यो 120 देखि 150 पर डे, 24 घन्टामा 120 देखि 150 अक्सिजन सिलिन्डर हुन्छ। त्यो भयो भने 150 मालिकाको हुन्छ, 150 हाम्रो धनगढी उपमहानगरपालिकाको हुन्छ। त्यसपछि गएर 100 जति सिलिन्डर चाहिँ यो सुदूरपश्चिम प्रादेशिक हस्पिटलको भयो भने अनि त्यसपछि हामीलाई पुग्छ
भनेपछि धनगढी उपमहानगरपालिकाले अक्सिजन प्लान्ट सुरु गर्ने बित्तिकै अक्सिजनको अभावबाट हामी मुक्त हुन्छ भन्ने हो। अब यही रेसियोमा हुँदै गयो भने अब म्याक्सिमम त्यो बेलाको जस्तो भयो भने त फेरि पनि पुग्दैन, किनभने त्यति बेलाको जस्तो अवस्था आयो भने चैत 15, 16, 17 चैतदेखि चैत महिनाभरिको जस्तो अवस्था आयो भने त फेरि पनि हामीले 500, 600 जति पर डे हामीले अन्यत्रबाट व्यवस्थापन गर्नुपर्छ र अब यही रेसियोमा गइराख्यो भने अक्सिजन चाहिँ पर्याप्त रूपमा पुग्छ हामीले। अनि उपमहानगरपालिकाले यो बाहेकका अन्य यो कोरोना रोकथामका लागि के कस्ता प्रयासहरू गरेका छन् समग्रतामा बताइदिनुहोस्। होइन, अब उपमहानगरपालिकाले निरन्तर रूपमा पहिलो चरणदेखि आजका मितिसम्म र आउने दिनहरूमा पनि निरन्तर रूपमा आफ्नै स्वाब कलेक्सन सेन्टर सञ्चालन गरेका छौँ। हामीले PCR गराइराखेका छौँ, निरन्तर रूपमा हामीले PCR गराइराखेका छौँ। र अनि दोस्रो, अहिले हामीले टोल र वाडामा पनि हामीले पठाइराखेका छौँ र पोजिटिभ भएको जतिलाई, पोजिटिभ हुने वाडामा पोजिटिभ हुने जतिलाई म आफू पनि गइराखेको छु। वाडा अध्यक्षजीहरूलाई जस्तै यो किटहरू हामीले दिइराखेका छौँ। यसमा औषधि छ, आइसोलेसनमा बस्ने तरिकाहरू छ, होम आइसोलेसनमा कसरी बस्ने, बिरामी मान्छेहरूले के गर्ने र औषधि खाने चिजहरू हामीले चाहिँ उहाँहरूको हातमै हामी घरमै गएर वाडा अध्यक्षज्यूहरू पनि दिइराख्नु भएको छ र जुन ठाउँमा म गएँ म पनि सँगै बोकेर त्यो लगेको छु र एन्टिजन प्रयोग टोलमा एन्टिजन प्रयोगहरू गरिराखेको अवस्था छ र साथै एम्बुलेन्सहरू निरन्तर रूपमा सुरुको चरणदेखि अहिलेको चरणसम्म हामीले 2टा एम्बुलेन्स निरन्तर चलाएका छौँ। एउटा कोभिड एम्बुलेन्स सञ्चालन गरेका छौँ र त्यसपछि गएर अर्को चाहिँ नन कोभिड, जस्तै अब गर्भिणी महिलाहरू हुनसक्छ, बिरामी आउन नजाने ज्येष्ठ नागरिकहरू हुनसक्छ, निःशुल्क रूपमा हामीले 2टा एम्बुलेन्सहरू पनि सञ्चालन भएको छ। भनेपछि धनगढी उपमहानगरपालिकाले कोभिडको यो सङ्क्रमणकालीन अवस्थामा आफ्नो अभियानलाई सशक्त रूपमा अगाडि बढाएको छ भन्न मिल्छ। एकदम सशक्त रूपमा भन्दा पनि पूर्ण रूपमा हामीले बढाएका छौँ। रेडियोहरू, टेलिभिजनहरूमा पनि एकदमै व्यापक रूपमा हामीले प्रचार गरेका छौँ। सङ्घ संस्थाहरूको साझेदारी, दार्जिलिङ निकायहरूसँगको साझेदारी गरेर धनगढीमा उपलब्ध भएका जति पनि रेडियोहरू छ त्यो रेडियोहरूमा हामीले प्रचार हालेका छौँ, टेलिभिजनहरूमा प्रचार हालेका छौँ र जनचेतनाहरू फैलाएका छौँ र प्रत्येक दिन 13 महिना, अहिले 13 महिना भइसक्यो, 13 महिना भइसकेको छ, 13 कि 14 महिना भइसकेको छ। निरन्तर प्रत्येक दिन धनगढी उपमहानगरपालिकाले अपिल गरिराखेको छ, प्रत्येक नागरिकलाई निषेधाज्ञाका बारेमा अपिल गरिराखेको छ कि अहिलेको बेला, अहिलेको परिस्थितिमा बिना मास्क नहिँड्नु होला भनेर प्रत्येकचोटि प्रत्येक पटक चाहिँ साबुन पानीले हात धुनु होला, सेनिटाइजरहरू प्रयोग गर्नु होला भनेर प्रत्येक दिन अपिल गरेका छौँ। प्रत्येक दिन रेडियोमा चाहिँ प्रचार गरेका छु, टेलिभिजनमा प्रचार गरेको छु र निरन्तर रूपमा मैले पनि 5औं 6औं दिनमा चाहिँ एउटा लाइभ चाहिँ जनताका बिचमा गरेका छौँ र पोजिटिभहरूलाई म्यासेज गरिराखेका छौँ, फोन गरिराखेका छौँ कि तपाईँहरू नआत्तिनु होला, इम्युनिटी पावर बढ्ने कुराहरू खानु होला, झोल पदार्थहरू खानु होला, यी चिजहरूलाई प्रयोग गर्नु होला पनि भनेका छु। चिन्ता नगर्नु होला, केही यसको लागि समस्या छैन, यो निकास निस्किन्छ, तपाईँमा सुधार हुन्छ भनेका छौँ र सामान्य नागरिकहरूलाई पनि हामीले म्यासेज पठाएका छौँ कि अति आवश्यकका चिज बाहेक र काम बाहेक अन्यत्र चाहिँ तपाईँहरू नघुमिदिनुहोस्, बाहिर नगइदिनुहोस् भनेका छौँ र आफ्नो वरिपरि सरसफाइ गर्नुहोस्, झाडहरू नराख्नुहोस्, सरसफाइ गर्नुहोस्, आफ्नो अगाडिको नालीहरूलाई सफाइ गर्नुहोस्, किनभने अब चाहिँ बर्सातका कुराहरू छ, डेङ्गुको कुराहरू छ, सँगै महामारीको कुराहरू छ। यी सबैले हामी सबै एकमत भएर हामी सबै निरन्तर रूपमा लागिराखेर सरसफाइमा निरन्तर रूप लागिराखेर र 3वटै सरकारका मापदण्ड जो WHO ले दिएका मापदण्डहरू छ त्यो मापदण्डलाई प्रयोग गरेर हामी अगाडि बढ्यौँ भने हामी सबै सुरक्षित रहन्छौँ। मेसा पनि अब यही बिचमा भनौँ न, अब यो यति ठुलो महामारीका बेला कतिपय नागरिकहरू अथवा चाहिँ बाहिर बस्ने आम जनताको एउटा गुनासो अथवा चाहिँ एउटा चाहिँ भनौँ न कस्तो छ भने सङ्घीय सरकार अनि प्रदेश सरकार र स्थानीय तहको तालमेल नमिलेका कारणले गर्दाखेरि पछिल्लोबाट यो कोरोना महामारी नियन्त्रणलाई रोक्नका लागि केही स्थानीय तहहरू भनौँ न प्रदेश सरकारलाई पनि कठिनाइ भइराखेका छन् भन्ने छ। यसबारेमा तपाईँको धारणा के छ? होइन, अब वास्तवमै नेपालमा अहिले राजनीतिक गतिविधि राम्रोसँग नचलेका कारणले पनि यो समस्याहरू भइराखेको छ। 3वटै सरकारको बिचमा अहिले मात्र होइन, सुरुदेखि नै वास्तवमै समन्वयकारी भूमिका भएको छैन। त्यो सङ्घीय सरकारले गर्नुपर्ने हो, त्यो सकिराखेको अवस्था चाहिँ छैन। किनभने अहिले पनि यसलाई हामी अझै राम्रो तरिकाले सुधार गर्न सक्थ्यौँ। जस्तै नाका खोल्यौँ,
हामीले देशभरिमा 7वटा नाका खोल्यौँ, तर त्यो नाका व्यवस्थापन गर्नेमा सङ्घीय सरकार र प्रदेश सरकारको कुनै क्षेत्रमा पनि उहाँहरूको उपस्थिति छैन होइन। त्यो उपस्थिति पालिकाले मात्रै झेलिराखेको अवस्था छ। जुन पालिकामा छ त्यो पालिकाले झेलेको छ। फेरि तर के भने सङ्घीय सरकारले सहयोग गर्नु पर्यो भने दामासाईका रूपमा सहयोग गरिराखेको अवस्था छ। कसले गरिराखेको छ, कसलाई गर्नुपर्छ भन्ने कुरा सङ्घीय सरकारले हेरिराखेको छैन। जस्तै भीमदत्तले गरिरहेछ, भीमदत्तले हेर्नु पर्यो, धनगढीले गरिरहेछ, धनगढीले हेर्नु पर्यो। उतापट्टिका नाकाहरूमा त्यहाँको पालिकाले गरेर, किनभने त्यहाँको पालिकाले गरिराखेको छ भने त्यहाँको पालिकालाई चाहिँ फरक तरिकाले हेर्नु पर्यो भन्ने कुरा हो सङ्घीय सरकारले। र प्रदेश सरकारले पनि त्यही तरिकाले हेर्नुपर्ने हो कि कुन पालिकाले व्यवस्थापन गरिराखेको। जस्तो अहिले हामीसँग साझेदारी भएको संस्थाले रेड क्रससँग साझेदारी गरेको छ। अहिले हामी गौरीफन्टा नाकामा आएका मान्छेहरूलाई जिल्लाभरिको पालिकामा पुगाउनको लागि हामीले विङ्गर गाडी राखेका छौँ। त्यो धनगढी उपमहानगरपालिका, रेड क्रस र युनिसेफको साझेदारीमा। किनभने युनिसेफले धनगढीसँग काम गरिरहेछ अनि काम गरिरहेको छ। यो समस्या समाधान गर्नका लागि के गर्ने त भनेपछि एउटा गाडी राखौँ। किनभने कुनै पालिकाको 10 जना आएको छ, कुनैको 5 जना आएको छ भने त्यसलाई चाहिँ बोक्नको लागि चाहिँ हामीले त्यो व्यवस्थापन गरेका छौँ होइन। जस्तै UNDP, WFPले चाहिँ पोजिटिभहरूलाई आइसोलेसनमा राखेका छौँ। त्यो आइसोलेसन धनगढी उपमहानगरपालिकाको आइसोलेसनमा अहिले प्रदेशभरिको मान्छेहरू छ। आजै मात्रै पनि 90 जना मान्छेहरू छ भने रेगुलर रूपमा त्यहाँ चाहिँ 30-40 जना मान्छे प्लस भएको छ, 30-40 जना मान्छे गएको छ। तिनीहरूलाई पठाउने कामहरू गरिराखेका छौँ भने यो भार छ, यो बुझ्न आवश्यक छ र यसलाई व्यवस्थापन गरेर लैजाने हो भने। जस्तै हामी जुन बेला भयावह स्थितिमा थियौँ, मास्क छैन देशभरि, सेनिटाइजर छैन देशभरि, इक्विपमेन्टहरू छैन देशभरि, हामीले दूरदर्शिता र दिगोपनमा गइराखेका छैनौँ। अब जस्तै अहिले अब आजैका मितिदेखि अहिलेको मितिदेखि हामी तेस्रो लहरमा लागिहाल्नुपर्छ। तेस्रो लहर कसरी गइरहेछ, जस्तै चाइनामा तेस्रो लहर आयो भनेर WHO ले आफैले भन्न सुरु गरिसक्यो भने तेस्रो लहरको लक्षण के हो त, तेस्रो चरणलाई आवश्यकता के हो त पर्ने। जस्तै हिजो हामीले दोस्रो चरणका बारेमा, दोस्रो चरणको पनि त हल्ला भइसकेको थियो नि, तर दोस्रो चरणका बारेमा हामीले सोचेनौँ। अब अहिले प्रदेश सरकारको कोभिड हस्पिटल अहिले बन्दैछ। जब यो समाप्त भइसकेपछि, यो दोस्रो चरण समाप्त भइसकेपछि त्यो तयार हुन्छ होला। किनभने त्यो त पोहोर सालै निर्णय गरेको हो नि त, पोहोर साल निर्णय गरेको, बजेट विनियोजन गरेको, अनि त्यो त त्यति बेलादेखि सुरु गर्नुपर्ने हो नि त। किनभने हामी दिगोपन र दूरदर्शिता नअपनाउनुको पनि समस्या हो। एकातिर राजनीतिक प्रब्लम छ, देशमा राजनीतिक प्रब्लम भइराखेको छ, मान्छे गर्नुपर्ने कामभन्दा अर्को आवश्यकता के हो, आवश्यकता भन्दा पनि व्यक्तिगत आवश्यकता पूर्ति गर्नका लागि राजनीतिक बाटो त्यतातिर गइराखेको अवस्था छ। त्यसैले यी सबैलाई व्यवस्थापन गर्नका लागि जस्तै अब अहिले सुरुदेखि भनेको, मैले 13 महिना अगाडिदेखि भनेको मेडिकल कलेजलाई चाहिँ आइसोलेसन सेन्टर बनाऊ, त्यसैमा पनि राजनीति गर्न सुरु गरिदियो होइन। त्यसैमा पनि राजनीति अहिले पनि अन्तिमसम्म अहिले पनि पहल गरिराखेको छु, त्यसलाई प्रदेश स्तरको आइसोलेसन बनाऊ। त्यहाँ किन बनाऊ भने त्यहाँ जतिजना मान्छे पनि हामी राख्न सक्छौँ, जति ठुलो महामारी पनि हामी त्यहाँ व्यवस्थापन गर्न सक्छौँ। अब कसरी जान सकिन्छ? तिनै सरकारले अब यस्तो महामारीका बेला फेरि पनि यहाँले भने जस्तो तेस्रो लहर आउँदैछ, त्यसका लागि हामीले कसरी पूर्व तयारी गर्नु पर्यो र कसरी जानुपर्छ? होइन, प्रदेश सरकार र सङ्घ सरकारले के जिम्मेवारी वहन गर्नु पर्यो भने उहाँहरूले पालिकालाई मजबुत बनाउनु पर्यो, पालिकालाई मजबुत बनाउनु पर्यो, पालिकालाई एक किसिमको निर्देशन दिनु पर्यो। उहाँहरूले अभिभावकको भूमिका निभाउनु पर्यो, अभिभावकको भूमिका उहाँहरूले आफै गर्ने होइन, अभिभावकको भूमिका निभाउनु पर्यो स्थानीय पालिकालाई। किनभने स्थानीय पालिका जनतासँग सम्बन्धित छ, ऊ टोलमा छ, घरमा छ स्थानीय पालिका। त्यसैले के भने स्थानीय पालिकालाई जिम्मेवारी दिनु पर्यो। नाकालाई व्यवस्थित गर्नका लागि प्रदेश सरकार र सङ्घीय सरकारले व्यवस्थापन गर्नु पर्यो, नाकालाई व्यवस्थापन गर्नु पर्यो। त्यहाँको मेन पावरहरूलाई राम्रोसँग सञ्चालन गर्नु पर्यो, साधन स्रोतको व्यवस्थापन गर्नु पर्यो र त्यसपछि गएर आवश्यक इक्विपमेन्टको कुरा चाहिँ तयारी राख्नु पर्यो, पुरा गर्नु पर्यो। जस्तै अहिले हामीले त्यही दूरदर्शिता नभएका कारणले अहिले हामीले त्यो समस्याहरू गऱ्यौँ। अब अक्सिजन यो बेलाकोलाई, यो लहरलाई, यो लेयरलाई चाहिँ अक्सिजनले समस्या समाधान गर्ला होइन। आधा जति त हामीले गुमाइसक्यो मान्छे गर्ला, तर तेस्रो लहरको बिरामीलाई अक्सिजन आवश्यक छ कि छैन? उसलाई अर्को आवश्यक हुनसक्छ
अनि त्यो आवश्यकताको लागि त अहिले नै त्यो दुईटा सरकार तयार हुनु पर्यो, नभए बजार ओपन गर्नु पर्यो, खुला बजार त गर्नु पर्यो नि त। व्यापारीहरूले अगाडि व्यापारीहरू बढ्छन् नि अगाडि, अनि आवश्यक भएको जसलाई आवश्यक पर्छ त्यसले खरिद गरेर व्यवस्थापन गर्न सक्छ, नभए आह्वान गर्छ, जनताका बिचमा आह्वान गर्छ, सङ्घ संस्थाका बिचमा आह्वान गर्छ, जात्रे निकायलाई अनुरोध गर्छ, स्थानीय पालिकाले गर्छ, हामी त्यो व्यवस्थापन गर्छौँ। अनि मेरो साहब अर्को कुरा जस्तो नगरपालिका क्षेत्रभित्र अब यहाँले अब भनौँ न अहिले कोभिडकै सन्दर्भमा हामी कुराकानी गरिराखेका बेला नगरपालिकामा 15 बेडको आफ्नै निजी अस्पताल निर्माण गर्ने पनि भनिएको थियो, यसलाई पनि निरन्तरता दिइराख्नु भएको छ कि कसरी अगाडि बढ्नु? होइन, त्यही भएर त अहिले हामीले अक्सिजन प्लान्ट पनि हामीले त्यहीँ जडान गर्दैछौँ। बेली वार्ड नम्बर 7 मा अहिले हामीले बोर्डबाट र परिषदबाट हामीले 15 बेडको 3टा अस्पतालको निर्णय गरेका छौँ, 3टा हस्पिटलको निर्णय गरेका छौँ र प्राथमिकताका रूपमा पहिलो चरणमा चाहिँ हामी बेलीमा त्यो कामहरू गर्छौँ। बेलीमा सुरु नै गरिसकेका छौँ हस्पिटल, किनभने त्यहाँ प्लान्ट पनि जडान गर्दैछौँ र त्यसपछि गएर हामी विकट क्षेत्र हामी उर्मामा जान्छौँ वार्ड नम्बर 16 मा र त्यसपछि हामी तेस्रो चाहिँ फेरि विकट क्षेत्र फुलबारीमा, यो 3टामा चाहिँ यो वर्षभित्र नै सञ्चालन गर्छौँ र बेलीमा चाहिँ हामी लगत्तै बेलीमा त व्यवस्थापन अगाडि बढिसकेको छ, केही स्टाफहरूको व्यवस्थापन गर्नुपर्ने छ। यो कोभिडको कारणले हामीले त्यसलाई अगाडि बढाउन सकेका छैनौँ र लगभग बढे सरह नै भइसक्यो। प्लान्ट जडान हुने बित्तिकै त्यहाँ पनि हस्पिटलको कामहरू सुरु हुन्छ। भनेपछि कोभिड केन्द्रित हुनुहुन्छ। अनि अहिले अन्य विकास निर्माणका कामहरूलाई पनि केही निरन्तरता दिइराख्नु भएको छ कि कसरी अगाडि बढ्नु? होइन, त्यसमा हामीले एउटा अन्डरस्ट्यान्डिङ गरेका छौँ जिल्ला प्रशासनसँग बसेर, म पनि त्यसमा आमन्त्रित सदस्य हुन्छु सधैँ जिल्ला प्रशासनको कुनै पनि निर्णयहरू गर्दाखेरि त्यसमा निर्माणलाई चाहिँ नरोक्ने भन्नेमा हामी गएका छौँ। निर्माणलाई नरोक्ने जस्तै अब हिजो अस्तिदेखि निर्माण कामहरू सबै सुचारू रूपमा गर्ने भन्ने त्योभन्दा अगाडिको निषेधाज्ञामा पनि हामीले 8देखि साँझ 8देखि बिहान 5 बजेसम्म सामानहरू ओसार पसार गर्ने र क्याम्प बनाएर त्यहीँ क्याम्प बनाएर काम गर्ने भनेर गरेका थियौँ। त्यसलाई निरन्तरता दिएका छौँ र विकासका कामहरू लगभग धेरै कामहरू सकिन्छ। अनि मेरो साहब अब जस्तो निषेधाज्ञा लगभग भन 1 महिना जति नै हुन थाल्यो, अब यो बिचमा भनौँ धेरै मजदुरहरू, अब कतिपय मजदुरहरू अब ज्याला मजदुरी गरी खाने वर्गहरू निकै समस्यामा छन्, त्यस्तै किसानहरू त्यस्तै समस्यामा छन्। अब यो लकडाउन अलिकति खुकुलो हुन्छ कि अथवा चाहिँ के हुन्छ यो सम्बन्धी पनि बताइदिनु। अहिलेको परिस्थितिमा भोकै नबस्ने वातावरण वरिपरिका त हुन्छ नि त, पडोसीहरू सबै त एउटै खालको हुँदैनन्। पैँचो गरेर भए पनि, मागेर भए पनि, साबटी लिएर भए पनि काम चलाउनुहोस्, काम चलाइदिनुहोस् भनेर हामीले उहाँहरूसँग पनि हामीले अनुरोध गरेका छौँ, मिडिया मार्फत अनुरोध गरेका छौँ कि मान्छे भोको नमरोस्, त्यो परिस्थिति सिर्जना नहोस् र निर्माणका कामहरू सबै भएका कारणले श्रमिकहरूलाई त्यति अप्ठ्यारो छैन र अहिले अब इलेक्ट्रिक रिक्साहरूको मान्छेलाई चाहिँ अलिक गाह्रो भइराखेको छ। त्यो पनि हामीले नाकामा चाहिँ दिनको 10-15वटा चाहिँ पालो गरेर उनीहरू बाँच्न सक्ने खालको गरेर पालो गरेर हामीले त्यहाँ ड्युटी के अरे त्यो ओसार पसार गर्नेमा चाहिँ हामीले नाकामा व्यवस्थापन गरेका छौँ। दिनको 10-15-20वटा इलेक्ट्रिक रिक्साहरू जस्तै बसहरू, जस्तै अब पहाड लैजानुपर्ने बसहरू पनि पालो गरेर उहाँहरूलाई पनि सबैको पालो परोस् होइन, दिनमा 10-15वटा बसहरू प्रयोग गर्नुपर्छ अनि त्यो पालो सङ्गत चाहिँ त्यो आओस् भनेर हामीले त्यसमा पनि व्यवस्थापन गरेर अगाडि बढेका छौँ। अनि हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ मेरो साहब। अन्तमा नगरवासी अथवा सुदूरपश्चिमवासीलाई तपाईँको सुझाव अथवा तपाईँको सन्देश के छ यो बताइदिनुहोस्। म सधैँ पनि भनिराखेको छु र म आज यहाँहरूलाई पनि सबैलाई म हात जोडेर फेरि अनुरोध गर्न चाहन्छु कि यो महामारी हामी सबैका लागि हो। हामी सबै यसमा सतर्क भयौँ र हामी सबैले जो सरकारले दिएका, WHO ले दिएका मापदण्डहरू, खानेकुराहरू र सरसफाइमा हामीले ध्यान दियौँ, निषेधाज्ञालाई हामीले सहयोग गऱ्यौँ भने पक्का पनि यो महामारीबाट हामी बच्न सक्छौँ र यो महामारीलाई हामी जित्न सक्छौँ। त्यसैले गर्दा आवश्यकताभन्दा बढी अझै पनि यो कति लेयरसम्म जान्छ, कति वर्षसम्म जान्छ यसको केही निश्चितता छैन। काम हामीले गर्नै पर्छ, अन्य कुराहरू हामीले गर्नै पर्छ र ती गर्नका साथसाथै पनि हामी सुरक्षित रहेर सबै कुरा गर्नका लागि सुरक्षित रहेर हामी गऱ्यौँ
मापदण्डलाई पुरा गऱ्यौँ, डिस्टेन्सलाई पुरा गऱ्यौँ र मास्कको अनिवार्य रूपमा हामीले प्रयोग गऱ्यौँ, सेनिटाइजर अथवा साबुन पानी हामी अनिवार्य रूपमा प्रयोग गऱ्यौँ र औषधिका रूपमा पनि जो हाम्रो शक्तिवर्धक औषधिहरू छ जो अहिले स्वास्थ्यले निकालेको छ, WHO ले निकालेको छ, तिनलाई चाहिँ प्रयोग गरेर हामी गयौँ भने पक्का पनि यसमा हामी सफल हुन सक्छौँ भन्ने कुरा छ। यही मेरो सम्पूर्णलाई धनगढी नगरवासीलाई र प्रदेशवासीलाई राष्ट्रिय रूपमा पनि म अनुरोध गर्न चाहन्छु कि हामी सतर्कता अपनाउँ भन्ने कुरा चाहन्छु। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई। दशबिन उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका नगर प्रमुख। खास गरी उहाँले धनगढी उपमहानगरपालिकामा कोरोना रोकथामका प्रयास र सुदूरपश्चिमभरिमा जुन एउटा खालको सङ्क्रमणको अवस्था छ यसलाई रोक्नका लागि आफूले गरेका कामहरूका बारेमा भन्नुभएको छ। हवस् त, आजको यस विशेष कार्यक्रममा सहकर्मी विवेक सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।